ल हुन्छ, हामी अब परमेश्वरको वचनमा आएका छौँ र हाम्रो यो सिरिज, नयाँ सिरिज डाउन टु द रिभर, तल नदीसम्म भन्ने सिरिजको दोस्रो हप्तामा छौँ र अस्ति गएको हप्ता हाम्रो शीर्षक के थियो भन्दाखेरि ब्याक टु मिसन, मिसनमा फर्किनुहोस् भन्ने सिरिजलाई हामीले त्यो शीर्षकलाई लिएर हामीले अध्ययन गऱ्यौँ र आज तल नदीसम्म भन्ने विषयवस्तुमा शीर्षक के छ भनेदेखि फेरि उस्तै हुने छैनौ। भन्नुहोस् त एका दुस्रालाई, हामी फेरि उस्तै हुने छैनौ। यो विशेष यो सिरिज चाहिँ के को लागि भन्दाखेरि बप्तिस्माको तयारी है, बप्तिस्मा हुने कुरा। अब हामी पानीको बप्तिस्मा लिएकोहरूको लागि पवित्र आत्माको बप्तिस्माको तयारी हुनुपर्छ। कतिजना पवित्र आत्माको बप्तिस्मा पनि भइसकेको छ, नभएकोहरूको लागि पवित्र आत्माको बप्तिस्माको तयारी हुनुपर्छ र कतिजनाले विश्वास मात्रै गरेको छ भनेदेखि अब उनीहरू पानीको बप्तिस्माको लागि तयारी हुनुपर्ने कुराहरू छ। आमेन। ल हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानी तपाईँ परमेश्वरले फेरि पनि तपाईँको भवनमा हामीलाई जोड्नु भएको छ अनि यसरी हामीले तपाईँको प्रशंसा गर्न पायौँ र अब हामी वचनद्वारा केही कुरालाई सिक्न गइरहेको छौँ। पवित्र आत्मा तपाईँ हाम्रो शिक्षक बनिदिनुहोस् र हामीलाई आजको पाठबाट केही न केही कुरा हामीले सिक्नुपर्छ र त्यो पाठले हाम्रो जीवनमा केही फरक ल्याउनेछ भनेर हामी विश्वास गर्छौँ, येशू प्रभुको नाममा, आमेन। म प्रेरित 2 को 38 देखि 41 लाई पढ्नेछु। प्रेरित 2 को 38 देखि 41। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूको निम्ति, तिमीहरूको सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफूलाई बचाओ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन। अनि यो खण्डलाई पढ्दै गर्दाखेरि हामी अहिले त्यही समयमा छौँ जस्तो लाग्छ। धेरै ठाउँहरूमा बप्तिस्माको कार्यक्रम भइरहेको छ, धेरै मान्छेहरूले बप्तिस्मा लिइरहेको छ, किनभने यो पेन्डेमिक महामारीको समयमा धेरैले सुसमाचार पायो, धेरै सुसमाचार सुनेर प्रभुमा जोडेकोहरू छ र अहिले चर्चहरू खोलिँदैछ है, बन्द भएको अवस्थाबाट खोलिँदैछ अनि धेरैजना चर्चमा जोडेको कारणले गर्दा बप्तिस्माको कार्यक्रम अहिले चर्चहरूले धमाधम त्यो कार्यक्रम गरिरहेको हामीले देख्दैछौँ र अस्ति हामीले 3 जनालाई बप्तिस्मा दियो। अब फेरि तयारी हुँदैछ, अरू भाइ बहिनीहरू तयार हुँदैछ र हरेक मण्डलीहरूमा हाम्रो त के अरे मेन चर्चमा झन्डै यो हप्तातिर 70 जनाले बप्तिस्मा लिँदैछ। आमेन। ताली बजाउनुहोस् न। बप्तिस्मा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनको, हामी विशेष गरी हामीले गरेको विश्वासको डिक्लरेसन, घोषणा हो, डिक्लरेसन अफ योर फेथ। अनि बप्तिस्मा चाहिँ मिसन पनि हो, मिसन पनि हो बप्तिस्मा चाहिँ। र यहाँनिर पत्रुसले के भन्दैछ भनेदेखि, पश्चाताप गर, तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ भन्दैछ। अब यो चाहिँ पवित्र आत्माको वरदान, तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेछ। त्यसपछि चाहिँ पवित्र आत्माको वरदान, त्यहाँबाट पानीको बप्तिस्मा भएपछि पवित्र आत्माको बप्तिस्मा हुन्छ, त्यहाँबाट वरदानहरू आफ्नो जीवनमा देख्न थाल्छ अनि वरदानद्वारा परमेश्वरको महिमा गर्ने कुरामा अझै हामी प्रभावशाली भएर हामी अघि बढ्छौँ। र यहाँनिर भनेको छ तिमीहरूको निम्ति र तिमीहरूको सन्तानको निम्ति अनि र टाढा टाढामा रहेको सबैको निम्ति
अनि त्यो समयमा है पहिलो शताब्दीमा बोल्दै गरेको वचन आज 21औं शताब्दीमा हाम्रै आँखाको अगाडि पुरा भएको छ। टाढा टाढामा रहेको चाहिँ हामीहरू हो, सबैको निम्ति टाढा टाढामा है। अनि हामीले पनि त्यो कुरालाई पाएको छौँ। आमेन। हामीले प्रभुलाई मुक्तिदाता भनेर हामीले ग्रहण गर्यौँ, पानीको बप्तिस्मा ल्याउँ है। त्योभन्दा अगाडि पश्चाताप गऱ्यौँ र त्यहाँबाट पवित्र आत्माको भरपुरीमा आएपछि, पवित्र आत्माको बप्तिस्मा भएपछि तपाईँ र हाम्रो जीवनमा वरदानहरूले काम गरिरहेको हामी देख्छौँ। र रोमी 6:3-4 पढ्नेछु। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रिस्ट येशूमा बप्तिस्मा लियौ, ख्रिस्ट येशूमा बप्तिस्मा लियौ, उहाँकै मृत्युमा बप्तिस्मा लिएको थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भनेर यहाँनिर पावलले रोमी पत्रमा भनिरहेको हामी पाउँदछौँ। अब बप्तिस्माले तीनवटा कुरालाई देखाउँछ। एउटा चाहिँ मृत्यु, हाम्रो पापी स्वभाव अथवा हाम्रो पुरानो मनुष्यता मर्नुपर्छ, अघि पुरानो मनुष्यता मर्नुपर्छ। त्यहाँबाट मरेपछि के गर्छ? दफन गर्नुपर्छ, होइन? दफन गरिन्छ। अनि पानी मुनि जाँदाखेरि दफन गरेको हो त्यो नक्सा चाहिँ, दफन गरेको। अनि पानीबाट निस्किँदै गरेको चाहिँ पुनरुत्थानको नक्सा हो। येशू ख्रिस्टसँग हामी जीवित भई अथवा जी उठाएको येशू ख्रिस्टसँग। अनि जब हामी येशू ख्रिस्टसँग जी उठ्छौँ भनेदेखि हामी ख्रिस्टमा हामी जिउनुपर्छ। आमेन। ख्रिस्टमा हाम्रो जीवन चाहिँ येशू ख्रिस्टमा हुनुपर्छ। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा भएर जिउनुहुन्छ भने चाहिँ है पावलले गलाती 2:20। त्यसरी नै अब येशू ख्रिस्टमा जिउनेहरू है, येशू ख्रिस्टमा जिउनेहरू चाहिँ तीहरू हो जसले येशूको मार्गलाई के गर्छ? आफ्नो मार्ग बनाउँछ। येशूको मार्गमा हिँड्नेहरू, अघि हामीले गाना पनि गायौँ होइन? येशू हिँड्ने गोरेटोमा अब म पनि सँगै हिँड्नेछु। यो त एउटा प्रतिज्ञा हो, तपाईँ र मैले गरेको प्रतिज्ञा। जुन दिन हामीले बप्तिस्मा लियौँ त्यहाँबाट हामीले निर्णय गर्छौँ होइन? निर्णय गर्छौँ कि अब प्रभु म तपाईँ हिँड्ने गोरेटोमा म पनि हिँड्छु। आई फलो योर फुटप्रिन्ट्स, म तपाईँको पाइलालाई म पछ्याउँछु। त्यो हो नि त, हामीले निर्णय गर्छौँ नि। सोच्नुहोस् त त्यो दिनहरू, बप्तिस्मा गरेको दिनहरू, तपाईँले के निर्णय गर्नुभएको थियो? मैले 26 वर्ष अगाडि बप्तिस्मा लिएको, यहीँ चेन्नईमा भैँसी नुहाउने खोलामा, भैँसी नुहाउने नदीमा भनौँ न, तल नदीसम्म पुर्याउनेहरू युथ मिसनको साथीहरू थियो। मलाई तल नदीसम्म पुर्याउने युथ मिसनको साथीहरू थियो, वाइमामको। अनि बप्तिस्माको त्यो दिनहरू सम्झिन्छु। अनि त्यतिखेर मैले के निर्णय गरेको थियो, त्यो निर्णयमा म उभिएको छु या छैन भन्ने प्रश्न गर्नुहोस् त। हरेकले निर्णय गर्छ नयाँ जन्म भएपछि म ख्रिस्टको पाइला पछ्याउँछु भनेर, अघि म ख्रिस्टले हिँड्नु भएको गोरेटोमा म हिँड्छु भनेर कतिजनाले प्रतिज्ञा गरेको हुन्छ, हो कि होइन? तपाईँ आज त्यो प्रतिज्ञामा हुनुहुन्छ या हुनुहुन्न? बा तपाईँले बिर्सिनु भयो कि? त्यो पहिलो अनुभव हो, उद्धारको पहिलो अनुभव। जब पानीको बप्तिस्मा हुन्छ, त्यो पानीको बप्तिस्माले चाहिँ हाम्रो विश्वासलाई घोषणा गर्नु, डिक्लरेसन अफ आवर फेथ। अनि यहाँनिर 4 पदमा, यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। अब जो मानिस येशू ख्रिस्टसँग मृत्युमा उहाँसँगै गाडेको छ,
त्यो व्यक्ति पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसरी नै ऊ पनि जीवित पारिन्छ र नयाँ जीवनको मार्गमा हिँड्न थाल्छ। नयाँ जीवनको मार्गमा हिँड्न थाल्छ। इन क्राइस्ट भन्ने कुरा चाहिँ धेरै शक्तिशाली कुरा हो। इन क्राइस्ट, कि आज हामी क्राइस्टभित्र छौँ कि ख्रीष्टमा छौँ कि या बाहिर छौँ, ख्रीष्टदेखि बाहिर, त्यो चाहिँ हामीले प्रश्न गर्नुपर्छ। इन क्राइस्ट भनेपछि हामीले जे पनि गर्छौँ प्रभुको महिमा गर्नुपर्छ। हाम्रो जीवनबाट प्रभुको महिमा हुनुपर्छ। प्रभुको इच्छा चाहना चाहिँ हाम्रो इच्छा चाहना हुनुपर्छ। प्रभुको मिसन बोकेर हिँड्ने व्यक्ति हुनुपर्छ। अनि यो रोमी 6:3-4 त्यही कुरालाई देखाउँछ। 1देखि नै पढ्दै गयो भनेदेखि बप्तिस्माको कुराहरू, बप्तिस्माले 3वटा कुरालाई देखाउँछ। एउटा मृत्यु, त्यहाँबाट दफन, त्यहाँबाट पुनरुत्थान। हामी मरेको छैनौँ भनेदेखि हामी त्यो पुरानो मनुष्यतामा नै जिउँदैछौँ। हाम्रो क्यारेक्टर, चरित्रमा केही चेन्ज देखिँदैन। या भनेछ नि, फेरि उस्तै हुने छैन भन्ने कुरा हामीसँग मिल्दैन। किन भन्दाखेरि हामी त्यस्तै छ। तर आजको शीर्षकले के भन्छ? फेरि उस्तै हुने छैनौँ। अब हामीले निर्णय गर्नुपर्छ। कतिजनाले यो महामारीको समयमा निर्णय गरे, अब चाहिँ दिन सकिने रहेछ, किनभने आफ्नै घर छिमेकीहरू मर्दै गरेको देख्यो, आफ्नै आँखाको अगाडि लास निकाल्दै गरेको देख्यो, होइन, न्युजमा धेरै घटनाहरू घटेको देख्यो। त्यहाँबाट उनीहरूले निर्णय गरे, हुँदैन, अब चाहिँ म ख्रीष्टको लागि जिउनुपर्छ, म चाहिँ ख्रीष्टमा रहनुपर्छ। धेरैले निर्णय गरेको छ। कोही मृत्युको मुखसम्म पुगेर फर्किनेहरू पनि छ। उनीहरूको लाइफ ट्रान्सफर्मड भएको छ, निर्णय गरेको छ। उनीहरूले फेरि त्यो पहिलो त्यो दिनमा जुन प्रतिज्ञा गरेको थियो नि, म येशूलाई पछ्याउँछु, म येशूको महिमा गर्छु, म येशूलाई खुसी पार्छु, म येशूको सेवा गर्छु भन्ने जुन प्रतिज्ञाहरू गरेको थियो, त्यसमा फर्केर आएको छ धेरैजना। है, मृत्यु, हामी गलाती 5:19-20 हेऱ्यौँ भने त्यहाँनिर पापमय स्वभावको कामहरू प्रत्यक्ष छन् भनेर त्यहाँनिर वर्णन गरेको हामी पाउँदछौँ। अब हामी चाहिँ मरेको छौँ के को लागि? पापमय स्वभावको लागि हामी मरेका छौँ। तपाईँले मसँग भन्नुहोस् त, म पापको लागि मरेको छु भन्नुहोस् त। अब त्यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि, यो गलातीको 5:19-20सम्मलाई तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। र एभ्री डे तपाईँले जहिले जहिले तपाईँलाई त्यस्तो पापी स्वभावको नेचरहरू, त्यो है सिनफुल नेचरहरूले तपाईँलाई एकदमै आक्रमण गरेको महसुस हुन्छ भनेदेखि तपाईँले यो खण्डलाई पल्टाएर तपाईँले भन्नुहोस्, म बेविचारको लागि मरेको छु भन्नुहोस् त। म अपवित्रताको लागि मरेको छु, म लम्पटपनाको लागि मरेको छु। कतिजनालाई अझै पनि बानी छ भने भन्नु पर्यो, म लम्पटपनाको लागि मरेको छु। अनि हो त्यसरी त्यहाँ एक-एकवटा शब्दलाई लिएर, म क्रोधको लागि मरेको छु, दुश्मनीको लागि मरेको छु, ईर्ष्याको लागि मरेको छु, क्रोधको लागि मरेको छु, स्वार्थीपनको लागि मरेको छु भन्नुपर्छ। आई एम डेड टु सिन, म पापको लेखी मरेको छु। तपाईँले घोषणा गर्नुपर्छ। अनि त्यो घोषणामा, त्यो डिक्लरेसनमा तपाईँ खडा हुनु सक्नुपर्छ। तपाईँ र म चाहिँ हामीले गरेको त्यो घोषणामा चाहिँ हामी उभिनु सक्नुपर्छ। आमेन। र दोस्रो, त्यहाँबाट जब हामी त्यो कुराको लागि मरेको छौँ भनेर हामीले डिक्लेयर गर्छौँ, घोषणा गर्छौँ, त्यहाँबाट हामीले के भन्नुपर्छ? येशूको स्वभावमा जीवित हुनेछु, येशूको स्वभावमा जीवित हुनेछु भन्नुहोस् त। त्यहाँबाट हामी 22-23लाई पढ्दै गयो भने त्यहाँनिर भनेछ है, त्योभन्दा अगाडि, म धार्मिकताको लागि जीवित छु, आई एम अलाइभ फर राइटसनेस,
म धार्मिकताको लागि जीवित छु भनेर भन्नुहोस्। म धार्मिकताको लागि जीवित छु। म प्रेमको लागि जीवित छु भन्नुहोस् न। अनि तपाईँले यो खण्डलाई, तपाईँले यो प्यासेजलाई तपाईँले पढ्नुहोस् र घरमा गएर भन्नुहोस्, घोषणा गर्नुहोस्, म प्रेमको लागि जीवित छु, म आनन्दको लागि जीवित छु, म शान्तिको लागि जीवित छु, म धैर्यको लागि जीवित छु भन्दै तपाईँले भन्नुहोस्। अनि जब तपाईँले घोषणा गर्नुहुन्छ, त्यो घोषणाले तपाईँलाई के गर्छ? तपाईँलाई त्यो घोषणामा खडा हुनका लागि सहायता गर्नेछ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पश्चाताप, शुद्धिकरण र नयाँ जीवन। पश्चाताप, शुद्धिकरण र नयाँ जीवन। अब ब्याप्टिजमले यो तीनवटा कुरालाई देखाउँछ। अर्को तीनवटा कुरा चाहिँ, पहिला पश्चाताप, त्यहाँबाट शुद्धिकरण, क्लिन्सिङ अथवा पखालिनु, तेस्रो नयाँ जीवन। हामीले नयाँ जीवन पाएपछि हामी त्यो नयाँ जीवनको स्वभाव अनुसार हामी जिउनुपर्छ, अघि बढ्नुपर्छ। दोस्रो कोरिन्थी, यसै कारण कोही ख्रिस्टमा छ भने, दोज हु आर इन क्राइस्ट, ख्रिस्टमा हुनेहरू अथवा ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो होइन, नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो पद चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अन्य धर्म अनुसार मानिसहरूको नयाँ सृष्टि हुँदैन। अरू धर्ममा दे डोन्ट टक अबाउट न्यू क्रिएसन, नयाँ सृष्टिको बारेमा कुरै हुँदैन। तपाईँ विभिन्न धर्म ब्याकग्राउन्डबाट आउनु भएको छ, नयाँ सृष्टिको कुरा हुँदैन। तर ख्रिस्टमा हुनेहरू चाहिँ नयाँ सृष्टि भनेर पाउलले भनेको छ। आमेन। अनि पाउल दमस्कसको बाटोमा प्रायः जस्तो विश्वासीहरूले चाहिँ के गर्छ भने, पाउल चाहिँ दमस्कसको बाटोमा चेन्ज भयो भन्छ। तर त्यतिखेर पूर्ण परिवर्तन भएको थिएन पाउल। त्यहाँबाट जब पाउल ख्रिस्टमा हिँड्न थाल्यो, ख्रिस्टसँग हिँड्न थाल्यो, जब उसले आफैलाई ख्रिस्टमा भेटाउनका लागि ऊ त्यो कुरामा अघि बढे, अनि उसले साँच्चै नै उसले आफैलाई ख्रिस्टमा भेटाए। त्यही लागि उसले लेखेको पत्रमा, पाउलले लेखेको पत्रमा प्रायः जस्तो हामीले इन क्राइस्ट, ख्रिस्टमा हरेक आत्मिक आशिषले आशीर्वाद गरेको छ भन्ने कुरा। येशू ख्रिस्टमा नयाँ सृष्टि, इन क्राइस्ट। यो ख्रिस्टमा भन्ने कुरा धेरै गकिलो कुरा छ। तर ख्रिस्टमा मानिसहरू नयाँ सृष्टि हुन्छ। हाम्रो पुरानो मनुष्य त मर्छ र नयाँ मनुष्य त जन्मिन्छ। आमेन। बप्तिस्माको खास आत्मिक अर्थ पुरानो मानिसको मृत्यु, नयाँ आत्मिक मानिसको जन्म हुनु हो। पुरानो मानिस मर्नुपर्छ र नयाँ मानिसको जन्म हुनुपर्छ बप्तिस्मा। यदि तपाईँहरू कतिजनाले बप्तिस्मा लिने निर्णय गर्नुभएको छ अथवा बप्तिस्मा भर्खरै लिनुभएको छ, बप्तिस्माको अर्थ चाहिँ, आत्मिक अर्थ चाहिँ के हो भन्दाखेरि पुरानो मानिसको मृत्यु र नयाँ मानिसको जन्म। आमेन। यसै कारण जब हामी ख्रिस्टमा बप्तिस्मा लिन्छौँ, तब हामी एक प्रकारले उहाँसँग मर्छौँ र हामीले उहाँकै मृत्युमा बप्तिस्मा लिएको छौँ। आमेन। र बप्तिस्मा मुक्ति पछिको आज्ञाकारिताको पहिलो कार्य हो। बप्तिस्मा चाहिँ के हो भन्दाखेरि मुक्ति पछिको आज्ञाकारिताको पहिलो कार्य हो। Baptism is your first act of obedience following salvation. प्रेरित 2:38 मा भन्छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब पश्चाताप गरेपछि बप्तिस्मा लिनुपर्ने कुरा छ
त्यहाँबाट पवित्र आत्माको वरदानहरू पाउनुपर्ने कुराहरू छ। दोस्रो, बप्तिस्मा तत्कालै हुन्छ। बप्तिस्मा चाहिँ इमिडिएट, बाइबलमा हेऱ्यो भने ब्याप्टिजम इज इमिडिएट है, एकदमै तुरन्तै भएको हामी पाउँदछौँ। हामी प्रेरित 8:36 देखि 38 हामी पढ्नेछौँ। त्यहाँ भनेछ, अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनेर आइपुगे। ती नपुसङले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? कुन कुराले रोक्न सक्छ मलाई बप्तिस्मा हुनबाट? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्न आज्ञा दिए अनि फिलिप र ती नपुसङ दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तुरन्तै जाँदा जाँदै पानी भएको ठाउँमा आयो, त्यहाँनिर बप्तिस्मा दिइहाल्यो, इमिडिएट। अनि प्रेरित 9:18 पाउल आफैले पनि त्यहाँ तुरन्तै तिनका आँखाबाट पाप्रा जस्तो केही खसे र तिनले फेरि दृष्टि पाए, देख्नु थाल्यो। तब तिनी उठे र बप्तिस्मा लिए भनेछ। तुरन्तै उठे, आँखा देख्ने भयो, त्यहाँबाट बप्तिस्मा। बुझ्नुहुँदैछ? बप्तिस्मा तुरन्तै भएको छ। हामी प्रेरित 16:29 देखि 33 पढ्यो भने त्यहाँ एउटा जेलर हो कि जेलरको बारेमा छ। त्यो जेलरले आफैलाई आत्महत्या गर्न खोजेको थियो, किनभने सबै कैदीहरू भाग्यो भनेर। अब भूकम्प आयो, सबै कैदीहरू भाग्यो होला भनेर उसले आफैलाई मार्नु आँटेको थियो। तर त्यहाँनिर उसलाई बचाउँछ पाउल र सिलासले। अनि त्यो पाउल र सिलासको अगाडि आएर ऊ घोप्टो पर्छ र तिनीहरूलाई बाहिर ल्याएर उनले के भन्छ भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? उद्धार पाउनुको लागि मैले के गर्नुपर्छ भनेर प्रश्न। यो चाहिँ हरेक मानिसहरूको इम्पोर्टेन्ट महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। यदि तपाईँले उद्धार पाउनु भएको छैन भने तपाईँको पहिलो प्रश्न चाहिँ के हुनुपर्छ? उद्धार पाउनुको लागि मैले के गर्नुपर्छ? यदि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ, कतिजना जुमबाट हेर्नु भएको छ भने तपाईँको प्रश्न, यदि तपाईँले उद्धार पाउनु भएको छैन भने तपाईँले गर्नुपर्ने जीवनको सबैभन्दा इम्पोर्टेन्ट प्रश्न चाहिँ उद्धार पाउनुको लागि मैले के गर्नुपर्छ? त्यो प्रश्न गर्नुहोस्, अनि तपाईँले त्यसको उत्तर पाउनेछ। यहाँनिर उद्धार पाउनुको लागि के गर्नुपर्छ भनेर प्रश्न हुँदैछ। त्यसको एन्सर चाहिँ के हो भनेदेखि, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। आमेन। तपाईँ र तपाईँको परिवारले, तपाईँले मात्र होइन, तपाईँ र तपाईँको परिवारले उद्धार पाउनेछ। विश्वास गर्नुपर्छ। तिनीहरूले उनलाई र उनको घरमा भएको जाति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी भनेछ, त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरन्तै के गर्यो? बप्तिस्मा लियो। तुरन्तै भन्नुहोस् त, तुरन्तै, इमिडिएटली। त्यहाँ नपुसङलाई पनि बप्तिस्मा दिँदाखेरि तुरन्तै, फिलिपले तुरन्तै, नपुसङले अब मलाई कुन कुराले रोक्न सक्छ? यहाँ पुरा पानी रहेछ, अब म बप्तिस्मा लिन्छु भन्दाखेरि फिलिपले यसो भनेन, म अहिले तिमीलाई बप्तिस्मा दिन सक्दिनँ, तिमी बाइबल स्टडीमा आउनुपर्छ पहिला भन्यो। भनेन है, तिमी बाइबल स्टडीमा आउनुपर्छ, शिक्षा प्राप्त गर्नुपर्छ, अथवा अर्को महिना फेरि हामी भेटौँ, बातचित गरौँ, येशूको बारेमा अझै बुझ्नुहोस्, त्यहाँबाट
तपाईँले बप्तिस्मा लिनुपर्छ भनेर भनेको छ? भनेन त, हो कि? बप्तिस्मा लिनुभन्दा पहिला तिम्रो विश्वास पक्का हुनुपर्छ भनेर भन्यो? भनेको छैन त। त्यहाँ एउटा प्रश्न मात्रै गरेको छ। प्रश्न के गर्यो भनेदेखि यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। के तपाईँले सारा हृदयले विश्वास गर्नुभएको छ या छैन भनेर पास्टरलाई थाहा हुन्छ? हुँदैन। पास्टर मान्छेको हृदयभित्र पसेर जाँच गर्नु सक्छ? सक्दैन। न्याय गर्ने को हो? परमेश्वर। हामीले न्याय गर्नु सक्दैन कसैलाई पनि। यदि कसैले पास्टर बाबु म बप्तिस्मा लिन्छु, म सारा हृदयले नै मैले विश्वास गरेको छु भनेर आयो भने, होइन तिमीले सारा हृदयले गरेको छैन होला भनेर हामीले प्रश्न गर्नु पनि भएन। त्यो प्रश्न गर्नु नै जज गरेको जस्तै हो। त्यसले गर्दा हामी दिन्छौँ बप्तिस्मा। हामी होम चर्चमा त्यस्तो केही छैन, रेस्ट्रिक्सन छैन। वी फलो द बाइबल। अब अरूले बाइबल फलो गरेको छैन भनेको होइन। चर्चको आफ्नो आफ्नो नियमहरू छ, तर कतिवटा नियम चाहिँ मान्छेले बनाएको नियम छ। म्यानमेड रुल्स, रेगुलेसन्स, त्यस्तो कुराहरूलाई हामीले अलिकति हेर्नुपर्छ। यदि त्यो कुराहरू चाहिँ कसैको लागि बाधा बनिँदैछ भने त्यस्तो कुराहरूलाई हामीले फेरि रिभिजिट गर्नुपर्ने हुन्छ। बप्तिस्मा लिने बित्तिकै मान्छेको लाइफ ट्रान्सफर्म हुन्छ भनेर बाइबलमा लेखेको छैन। ट्रान्सफर्मेसन आउनुको लागि चाहिँ जति बेसी हामी येशू ख्रीष्टमा जिउन थाल्छ त्यति नै बेसी हाम्रो जीवनमा चेन्जेस आउन थाल्छ। जति बेसी हामी येशू ख्रीष्टसँग हिँड्न थाल्छौँ, समय बिताउन थाल्छौँ, त्यति नै बेसी हाम्रो जीवनमा चेन्जेस आउन थाल्छ। अनि यो ट्रान्सफर्मेसन भन्ने कुरा चाहिँ लाइफ लङ प्रोसेस हो। यो चाहिँ एकैछिनमा हुने कुरा होइन, लाइफ लङ प्रोसेस हो। बप्तिस्मा भनेको येशूको पछि लाग्ने तपाईँको भित्री निर्णयको बाहिरी प्रकटीकरण हो। आमेन। बप्तिस्मा चाहिँ के हो भन्दाखेरि येशूको पछि लाग्ने, येशूलाई पछ्याउने कुराको भित्री निर्णय। अब म येशूलाई पछ्याउँछु भनेर निर्णय गर्छ नि मान्छेले भित्री, त्यो निर्णयको चाहिँ प्रकटीकरण हो बप्तिस्मा चाहिँ। अनि बप्तिस्मा चाहिँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि आफूले गरेको विश्वासलाई डिक्लेयर गर्नु, घोषणा गर्नु। मैले येशूलाई प्रभु भनेर मैले विश्वास गरेको छु, अब म घोषणा गर्दैछु, सबैको अगाडि म घोषणा गर्दैछु। बप्तिस्मा लिएर म आफ्नो विश्वासलाई डिक्लेयर गर्दैछु। आमेन। तेस्रो, बप्तिस्मा पूर्णता हो। सेल्भेसन प्रोसेसको पूर्णता। रिपेन्टेन्स, पश्चाताप, शुद्धिकरण, त्यहाँबाट पहिचान। जब पश्चाताप भएपछि बप्तिस्मा हुन्छ। एउटा शुद्धिकरणलाई पनि देखाउँछ बप्तिस्माले। त्यहाँबाट आइडेन्टिफिकेसन, पहिचान। जब तपाईँ येशूसँग चिनिनुहुन्छ, when you are identified with Christ, you start doing what Jesus did. जब तपाईँले आफैलाई येशू ख्रीष्टसँग परिचित गर्नुहुन्छ, तपाईँ येशूले गरेका कुराहरूलाई तपाईँले पनि गर्न थाल्नुहुन्छ। अनि यूहन्ना 14:12 येशू स्वयंले नै भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ। अनि अर्को के भनेछ? तीभन्दा ठुला काम पनि गर्नेछ भनेछ। ठुला काम। कि आज हामीले येशूलाई विश्वास गरेपछि हामीले बप्तिस्मा लिन्छौँ कि बप्तिस्मा पछिको जीवनमा हामीले येशूले गरेको कामहरू हामी गर्दैछौँ के त? हामीले प्रश्न गर्नुपर्छ। कि आज उहाँसँग हामी परिचित छौँ, उहाँ सँगसँगै हामी हिँड्दैछौँ, उहाँसँग हामी जिउँदैछौँ, उहाँमा हामी रहँदैछौँ भन्ने प्रश्न हामीले गर्नुपर्छ। अनि फिलिपी 3:9 के भनेको छ भने पाउलले सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ भनेछ।
सम्पूर्ण रूपले म उहाँमा इन क्राइस्ट भएको पाइन सकौँ भन्छ। मैले आफैलाई सम्पूर्ण रूपमा क्रिस्टमा भेटाउन सकौँ भनेको बुझ्नुहुँदैछ, इन क्राइस्ट। अनि त्यो रेभलेसनमा जब पाउल आयो नि, त्यहाँबाट हामीले बुझ्नुपर्छ पाउलको लाइफ चाहिँ कम्प्लिट ट्रान्सफर्मेसनमा थियो भनेर। क्राइस्ट, इन क्राइस्ट भन्ने प्रकाश चाहिँ धेरै गहिरो प्रकाश। इन क्राइस्ट रेभलेसन, आइसिआर, इन क्राइस्ट रेभलेसन। कतिजना मण्डलीहरूले यो आइसिआर एउटा सब्जेक्टलाई पढाउँछ, धेरै लामो समयसम्म यो सब्जेक्टलाई पढाउँदछ। एउटा ठुलो सब्जेक्ट हो इन क्राइस्ट रेभलेसन भन्ने। जब हामी क्रिस्टमा जिउन थाल्छौँ, हाम्रो लाइफमा चेन्जेस आउन थाल्छ। आमेन। मत्ती 3:16-17 भनेछ, अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झै ओर्लिरहनु भएको र आफू माथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। त्यहाँनिर पनि आइडेन्टिफिकेसनको कुराहरू आएको छ, पहिचान। बप्तिस्मा पछि हाम्रो पहिचान ख्रिस्टमा हुन्छ। यहाँनिर पवित्र आत्मा पितासँगको मिलन, युनियनको कुराहरू हामी त्यहाँ पाउँछौँ। चौथो, ब्याप्टिजम इज आवर मिसन। बप्तिस्मा हाम्रो उद्देश्य अथवा मिसन हो, किनभने मत्ती 28:18-20 त्यो महान आज्ञाभित्र भएको एउटा आज्ञा हो। जाऊ जाऊ भन्ने कुराहरू छ नि। जाऊ जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। चेला बनाऊ यो एउटा आज्ञा हो, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्ने पनि अर्को आज्ञा हो। अनि मैले तिनीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भनेको पनि त्यो पनि आज्ञा। तीनवटा आज्ञा छ यहाँ, कमान्ड। यो मिसन हो। यदि तपाईँले कसैलाई बाइबलको शिक्षाहरू सिकाउँदै हुनुहुन्छ भने तपाईँ त्यो मिसनमा छ। येशूले सिकाउनु भएको कुराहरू तपाईँले अरूलाई सिकाउनु हुँदैछ भने त्यो मिसन हो। तपाईँले कसैलाई सुसमाचारहरू सुनाउँदैछ, त्यो मिसन हो। सुसमाचार सुनाउने, गएर चेला बनाउने काममा, डिसाइपलसिपमा तपाईँले कसैलाई गराउँदैछ, डिसाइपलसिप, चेलापनको तालिमहरू दिँदैछ भने त्यो पनि मिसन हो। अनि पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु, त्यो पनि मिसन हो। र बप्तिस्मा हाम्रो मिसन पनि हो। खालि यो बप्तिस्मा मात्रै मिसन त होइन, तर मिसन भित्रको एउटा मिसन बप्तिस्मा पनि हो। जब कसैले विश्वास गर्दैछ भने त्यो विश्वास गरेको मानिसलाई हामीले तल नदीसम्म पुर्याउनु, त्यो हाम्रो मिसन हो। अनि नदीसम्म पुर्याएर उसको बप्तिस्मा गराएर हामी फर्केर फेरि उसलाई येशू हिँड्ने गोरेटोमा हिँड्न सिकाउनु सँगसँगै, त्यो पनि मिसन हो। आमेन। त्यो पनि मिसन हो। परमेश्वर चाहनुहुन्छ कि तपाईँ पवित्र आत्माको नदीमा जिउनुहोस्। तपाईँ र म परमेश्वरको आत्मा अथवा पवित्र आत्माको नदीमा हामी जिउनुपर्छ। God wants us to live in the river of the Holy Spirit. हामी चाहिँ पवित्र आत्माको नदीमा हामी जिउनुपर्छ। त्यो नबग्ने पानीमा जिउनु हुँदैन। नबग्ने पानीमा गनाउँछ। कतिजना यहाँ चेन्नईमा धेरै छन् त्यस्तो नबग्ने पानीहरू देख्नु भएको छ। नबग्ने पानी, तर लागेको हुन्छ। नेपालीमा भन्नुपर्दा तर लागेको पानी।
देख्नु भएको छ तर लागेको पानी, त्यस्तो पानीमा डुब्यो भने के हुन्छ? चिलाउने घाउहरू निस्किन्छ। त्यस्तो पानीमा नबग्ने पानीमा जिउनेहरू चाहिँ अरूको लागि के हुन्छ? कौसो। भन्नुहोस् त कौसो। कौसो देख्नु भएको छ है? चिलाउने, इरिटेसन। तपाईँलाई देख्ने बित्तिकै एकदम त्यो जिउमा के हो कौसो लागे जस्तै हुन्छ। त्यस्तो चाहिँ नबग्ने पानीमा जिउनेहरू, हामी चाहिँ पवित्र आत्माको जिउँदो पानीमा हामी जिउनुपर्छ। आमेन। हामी त्यो पवित्र आत्माको जीवित जिउँदो पानीमा चाहिँ हामी जिउनुपर्छ। परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म पवित्र आत्माको नदीमा जिएको हुन्छ। हामी सबैले यो समयमा आज बोलेको वचनलाई हामी एकछिन याद गरौँ।